त्रिशुली नदीमा शङ्का गरिएको ठाउँमा पनि भेटिएन बसको भग्नावशेष। तर म भित्र जाँदैछु कि बाहिर जाँदैछु त्यो त थाहा भएन। चितवन सिमलतालमा पहिरोले बगाउँदा डेढ साता अघि त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुई यात्रुवाहक बस र अझै हराइरहेका 43 जना यात्रुको खोजी कार्यका लागि नेपाली र भारतीय खोजकर्ताहरूले अझै केही दिन संयुक्त रूपमा प्रयास गर्ने अधिकारीहरूले बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गृहमन्त्री रमेश लेखकले यो वर्षको बर्खायाममा मनसुनजन्य विपदबाट 130 जनाको मृत्यु भएको जानकारी दिँदै सिमलतालमा दुर्घटनामा हराइरहेका व्यक्तिको खोजी कार्यका लागि सुरक्षाकर्मीहरूले अहोरात्र काम गरिरहेको बताए। उनले भारतबाट नेपाल सरकारको अनुरोधमा उपकरणसहित आएको राष्ट्रिय आपदा मोचन बल एनडिआरएफका उद्धारकर्ताहरूले पनि त्रिशुली नदीमा खसेको बस र यात्रुहरूको खोजीका लागि सघाइरहेको बताएका छन्। गत असार 28 गते नारायणगढ मोगलिङ सडक खण्ड अन्तर्गत सिमलताल भन्ने ठाउँमा लेदो सहितको पहिरोमा बगेर विपरीत दिशाबाट आइरहेका दुई यात्रुवाहक बस त्रिशुली नदीमा खसेका थिए। ती बसमा सवार 62 यात्रुमध्ये 24 जनाको शव फेला परेको गृह मन्त्रालयले जानकारी गराएको छ। दुर्घटनामा 3 यात्रुको भने ज्यान जोगिएको थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले मृतकमध्ये 19 जनाको पहिचान भएको र 5 जनाको पहिचान हुन बाँकी नै रहेको बताए। उनका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बस र यात्रुहरूको खोजी कार्य जारी राख्दा पछिल्ला दिनमा नेपाल सरकारको अनुरोधमा भारतबाट आएको भारतीय खोज तथा उद्धारकर्ताहरू पनि उपकरणसहित खटिएको जानकारी दिए। 12 सदस्यीय भारतीय टोली आइतबारबाट आएर उक्त खोजमा साथ दिइरहेको अधिकारीहरूले बताएका छन्। उनले भने हाम्रो र भारतबाट आएको एनडिआरएफको टोलीले संयुक्त रूपमा खोजी कार्य गरिरहेको छ। खोज कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएका छन्। चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले भारतीय टोली सहितको सहभागितामा जारी खोजी कार्यमा कुनै प्रगति नभएको उल्लेख गर्दै आफूहरूले अझै 1-2 दिन हेर्ने बताए। भारतीय टोली समेत लागेर खोज्दा कुनै वस्तु भेटिएको छैन। दुर्घटना भएको 11 दिन भइसक्यो, त्यही भएर शवहरू पनि प्राप्त नहुने जस्तो देखिन्छ। तर अझै 1-2 दिन हेरौँ भन्ने छ। धेरै दिन भइसकेकाले शवहरू गलिसकेको वा नदीमा बगेर भारततिर गइसकेको आशंका गरिएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले नेपाल र भारतसँग भएका सोनार प्रविधिमा आधारित क्यामेराहरूको प्रयोग गरी खोजी जारी रहेको बताएका छन्। उहाँहरूसँग भएको सोनार क्यामेराको क्षमता हाम्रोभन्दा केही अत्याधुनिक छ। खोजकर्ताहरूले सोमबार सोनार क्यामेरा सिमलतालबाट 4 किलोमिटर तल त्रिशुली नदीमा केही शङ्कास्पद वस्तु भएको ठानेका थिए। उनीहरूले त्यहाँ 2 मध्ये एउटा बसको भग्नावशेष हुन सक्ने अनुमान गरेका थिए, तर थप खोजी गर्दा त्यहाँ केही देखिएन। अब त्यो अध्याय बन्द भइसक्यो, थापाले भने। केराबारीबाट 25 किलोमिटर तल अवस्थित काभ्रेघाटसम्म आज खोजी गरिएको भए पनि कुनै प्रगति भेटिएन। उनले एक साताका लागि खोजमा सघाउन भारतीय टोली नेपाल आएकाले केही दिन खोज कार्य जारी रहने पनि जानकारी गराएका छन्। हामीले दुर्घटनास्थलबाट नारायणी नदीसम्म करिब 20 किलोमिटरको क्षेत्रमा खोजी कार्य केन्द्रित गरेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासहितको टोलीले 90 किलोमिटरको क्षेत्रफलसम्म खोज कायम राखेको छ। यता काठमाडौँबाट रौतहट जाँदै गरेको बस मध्यरातमा नदीमा खसेपछि जोगेश्वर राय, नन्दन दास र सूरज गुप्ता पौडी खेलेर बाँचेका हुन्। सूरज गुप्ता भरतपुर अस्पतालबाट डिस्चार्ज भएका छन् भने बाँकी 2 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको अस्पतालले जानकारी गराएको थियो। काठमाडौँमा उपचार गरेर घर फर्किँदै गरेको बताउने जोगेश्वर रायले आफू चढेको गाडी 81 हल्लिएको र 4 पटक पल्टा खाएर खोलामा खसेको बताएका छन्। त्यसपछि म पनि डुबेँ, 5-6 घुड्की पानी पिएँ, उनले भने। त्यहाँबाट कसरी बाहिर निस्किएर म पौडी खेलेर किनारामा आएँ। पौडिएर नदी किनारामा पुगेपछि अँध्यारोमा छामछुम गरेर सडकसम्म आएको उनले सुनाएका छन्। रायका अनुसार उनीसँगै बसमा उनका छोरा, छोरी, नाति र नातिनी पनि थिए। बसमा छोरा, जेठी छोरी, 1 नाति र 1 नातिनी थिए। 5 जनामा म मात्रै बाँचेँ, रायले भने। घाइतेहरूका अनुसार उनीहरूलाई प्रहरीले त्यहाँबाट गाडी चढाएर अस्पताल पुर्याएको थियो।
दुर्घटनामा बाँच्न सफल अर्का व्यक्ति रौतहटका नन्दन दासले मोगलिनमा खाना खाएर बस अगाडि बढेको एक डेढ घन्टापछि दुर्घटना भएको बताएका छन्। उनले माथिबाट पहिरो आएको र बस पल्टिएर नदीमा पुगेको बताए। नदीमा पुगेपछि झ्यालबाट बाहिर निस्किएर पौडिँदै किनारमा पुगेको उनले बताएका छन्। बस्ने हो भगवान्ले बचाए भनेर पौडी खेलिरहेको थिएँ, तर राति कहाँ पौडी खेलिरहेको थिएँ, भित्र जाँदैछु कि बाहिर आउँदैछु भन्ने पनि थाहा थिएन, तर किनारमै आइपुगेँ उनले भने। उनले पौडी खेल्दै जाँदा ढुङ्गा र त्यसपछि झाडी भेटिएको र झारहरू समातेर सडकमा निस्किएको बताएका छन्। त्यसपछि पहाड चढ्न सुरु गर्यौँ, चढ्दा चढ्दै माथि सडकमा आयौँ उनले भने। उनले त्यहाँबाट आफूहरूलाई प्रहरीले अर्को बस चढाएर नारायणगढ पठाइदिएको बताएका छन्। त्यति बेला पानी झमझम परिरहेको थियो उनले भने। बस पल्टिएपछि आफूहरूलाई मरिन्छ भन्ने लागेको उनले सुनाए। हामीलाई मर्न जाँदैछौँ भन्ने लागिरहेको थियो दासले सुनाए। दुईजना सँगै बाहिर निस्किएको र अर्का एकजना केही समयपछि बाहिर भेट भएको दासले बताएका छन्। उनले आफूले नदेखे पनि बाँचेका अरू साथीहरूले अर्को बस पनि खसेको आफूहरूलाई सुनाएको बताएका छन्। पहिरोका कारण दुईवटा यात्रुवाहक बस सडकबाट त्रिशुली नदीमा खस्दा कयौँ यात्रुहरू बेपत्ता भएको हुन सक्ने अधिकारीहरूले आशंका गरेका छन्।